हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ हाम्रो च्यानल एसजी टेक सल्युसनमा। अनि आज चाहिँ हामी धेरै पछि चाहिँ बिटकोइनको बारेमा चाहिँ डिस्कस गर्नेवाला छौँ। बिटकोइनको चाहिँ वालेट, बिटकोइनको अर्निङ, बिटकोइन चाहिँ अहिलेको हालचालको 2 हप्तामा चाहिँ प्राइस चाहिँ यसरी स्पाइकअप कसरी भयो, किन चाहिँ यो प्राइसमा चाहिँ यति धेरै डिफ्रेन्स आएको छ, किन बिटकोइन यसरी बढेको छ, एन्ड देन बिटकोइनलाई हामीले चाहिँ कसरी अन गर्न सकिन्छ, प्लस हाम्रो बिटकोइनलाई चाहिँ कुन वालेटमा चाहिँ राख्दाखेरि सबसे सेफ हुन्छ, एन्ड हामीलाई चाहिँ सबसे बढी चाहिँ एडभान्स वालेट चाहिँ चर्चा गर्नेछु यो भिडियोमा। सो मैले तपाईँलाई सजेस्ट गर्छु कि यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। यदि तपाईँलाई बिटकोइनको बारेमा चाहिँ इन्ट्रेस्ट छ, तपाईँले त्यसबाट चाहिँ पैसा अन गर्न चाहनुहुन्छ भने एकदमै धेरै इम्पोर्टेन्ट छ भिडियो। सो लास्टसम्म हेर्नु होला। आउनुहोस् भिडियोलाई अब चाहिँ सुरु गरौँ। सो गाइज, तपाईँले अहिले स्क्रिनमा हेरिराख्नु भएको चाहिँ कोइन मार्केट क्याप हो। यो चाहिँ एक प्रकारको चाहिँ एनालाइज गर्ने ठाउँ हो। बिटकोइनको, अल्ट कोइनको बारेमा चाहिँ के चलिरहेको छ, प्राइस कति चलिरहेको छ, मार्केट क्याप तिनीहरूको कति छ, 24 आवर 7 आवरमा चाहिँ कति चाहिँ डिफ्रेन्स भयो, 24 आवर 7 डेजमा चाहिँ कतिको डिफ्रेन्स आइरहेको छ, चार्टदेखि लिएर कुन मार्केट प्लेसमा चाहिँ कुन एक्सचेन्जमा चाहिँ एभाइलेबल छ, एभ्री डिटेल तपाईँले कोइन मार्केट क्यापमा पाउनुहुन्छ। अनि त्यसपछि तपाईँले यहाँनिर हेर्नुभयो भने चाहिँ बिटकोइनको प्राइस चाहिँ अहिले 0.92% देखाएको छ बढेको 7 डेजमा, बट 24 आवरमा चाहिँ 3.59% घटेको छ। यस मर्निङबाट चाहिँ आज बिहानदेखि चाहिँ अहिलेसम्म चाहिँ बिटकोइन 3.59 चाहिँ घटेको छ। बट यसको प्राइस चाहिँ मेबी 1 or 2 विक अगाडि चाहिँ जम्मा चाहिँ 10,000 11,000मा चाहिँ एराउन्डमा चाहिँ चलिरहेको थियो। बट एक्कासी स्पाइकअप भयो र बढ्न थालेपछि चाहिँ आज चाहिँ यसले चाहिँ हाइएस्ट चाहिँ 13,800 समथिङ चाहिँ क्रस गरेर पनि आएको थियो। बट बिटकोइनको जुन फ्लक्चुएसन छ यो प्राइसमा, जुन अप डाउन भइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ अल्ट कोइनहरूलाई चाहिँ एकदमै धेरै बढी इम्प्याक्ट पारेको छ। नेगेटिभ इम्प्याक्ट चाहिँ मार्केटमा अहिले देख्न सकिन्छ बिटकोइनको प्राइसको फ्लक्चुएसनले गर्दाखेरि। सो यु क्यान सी स्क्रिनमा चाहिँ धेरै कोइनहरू चाहिँ माइनसमा गएको छ, रेड छ कोइन मार्केट क्याप। कुनै कुनै कोइनहरू चाहिँ बढेको छ, बट रेयर कोइनहरू मात्रै बढेको छ, अरू सबै चाहिँ 15%, 20%, 10% चाहिँ कोइन चाहिँ लसमा चलिरहेको छ। सो एकदमै अनस्टेबल चाहिँ अहिले मार्केट छ बिटकोइनको र अल्ट कोइनहरूको। ओके, अहिले चाहिँ बिटकोइन चाहिँ एक्कासी स्पाइकअप किन भयो, अनि त्यो पछाडि चाहिँ यसरी 10,000मा चलिरहेको बिटकोइन चाहिँ 13,000मा पुग्नुको रिजन के थियो, मैले चाहिँ आफ्नो फेसबुक पेजमा चाहिँ त्यो कुराहरू चाहिँ सेयर गरिरहेको थिएँ। सो 9 अक्टोबरमा बिटकोइनको प्राइस अब सुरु यतिमा जाँदै थियो, त्यतिखेर मैले न्युज पाउने बित्तिकै चाहिँ मैले आफ्नो फेसबुक पेजमा चाहिँ अपलोड गरिदिइसकेको थिएँ कि $50 मिलियन चाहिँ बिटकोइनमा इन्भेस्ट भएको छ। एन्ड अफकोर्स 50 मिलियन तपाईँले यदि बिटकोइनमा कसरी इन्भेस्ट गरेको छ भने मार्केटमा चाहिँ त्यसले असर गर्छ। अनि त्यसपछि त्यसको प्राइस चाहिँ स्पाइक अप हुने चान्सेस धेरै थियो, एन्ड भयो पनि। अनि बिटकोइनको प्राइस 11,000 11,500मा चाहिँ पुगेको थियो। त्यसपछि फेरि यो 13,800को पुग्नुको रिजन के थियो त भन्दाखेरि चाहिँ पेपालले चाहिँ क्रिप्टो करेन्सीलाई चाहिँ युज गर्ने या फिर अपनाउने टाइपको चाहिँ न्युजहरू आइरहेको थियो कि पेपालले चाहिँ अब चाहिँ क्रिप्टो करेन्सीहरूलाई चाहिँ म्यानेज गर्छ र आफ्नो उस पेपालमै तपाईँले चाहिँ क्रिप्टो करेन्सीलाई चाहिँ बिटकोइनलाई चाहिँ बाई सेल या फिर होल्ड गर्न चाहिँ सक्नुहुन्छ टाइपको चाहिँ न्युजहरू चाहिँ आइरहेको थियो। न्युज पाउने बित्तिकै मैले चाहिँ आफ्नो फेसबुक पेजमा चाहिँ अपडेट गरिसकेको थिएँ। त्यसपछि चाहिँ बिटकोइनको प्राइस चाहिँ अप हुन थालेको र अहिले 13,800मा चाहिँ पुगेको थियो। सो साथीहरू, तपाईँलाई चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि यदि तपाईँ बिटकोइनमा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँलाई यदि बिटकोइनबाट अर्न गर्न मन छ भने चाहिँ प्लिज हाम्रो चाहिँ यो फेसबुक पेज एसजी टेक सल्युसनलाई चाहिँ लाइक गर्नु होला। मैले तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, तपाईँले गएर चाहिँ लाइक फलो चाहिँ गर्नु होला। मैले चाहिँ सबै कुराहरू चाहिँ युट्युबमा भिडियोमा चाहिँ बनाउन भ्याउँदिनँ या फिर मिल्दैन पनि, सानो न्युज आएको छ, मैले त्यो भिडियोमा अपलोड गर्ने बेलासम्म त्यो टाइम पनि जान्छ, धेरै धेरै अरू कुराहरू हुन्छ। सो मलाई चाहिँ सजिलो लाग्छ, म चाहिँ फेसबुक पेजमा चाहिँ त्यो लिङ्कहरू या फिर न्युजहरू चाहिँ म सेयर गरिदिइहाल्छु। र त्यो न्युज सेयर गर्नाले चाहिँ तपाईँलाई बेनिफिट हुन्छ कि हुन्न भन्ने कुराहरू चाहिँ तपाईँले त बुझ्नको लागि भए पनि तपाईँले एसजी टेक सल्युसनलाई चाहिँ अवश्य नै लाइक गर्नु होला। सो हामी फेरि बिटकोइनको टपिकमा चाहिँ अब बिटकोइनको चाहिँ प्राइसको त यो बारेमा कुरा भयो कि नेक्स्ट पहिलाको विकदेखि चाहिँ अहिलेको विकसम्म चाहिँ प्राइस कति बढ्यो, अनि त्यो पछाडि किन बढ्यो, यो चाहिँ हाम्रो कुरा गरिसक्यौँ। अब चाहिँ मेरो डिफ्रेन्ट साथीहरूले चाहिँ मलाई मेसेन्जरमा चाहिँ मेसेज गर्नुहुन्छ, खास यो बिटकोइन भनेको के हो र अनि यसबाट चाहिँ कसरी अर्न गर्ने हो, कसो हो भनेर। सो ब्रिफमा चाहिँ मैले सर्टकटमा चाहिँ तपाईँलाई बिटकोइनको बारेमा थोरै चाहिँ इन्फर्मेसन दिन चाहेँ। बिटकोइन एउटा क्रिप्टो करेन्सी हो, जुन एउटा भर्चुअल करेन्सी भन्न सकिन्छ त्यसलाई। एउटा डिजिटलाइज करेन्सी हो जुन रियलमा छैन। रियलको तपाईँको जस्तो नोट्स, पैसाको नोट छ या फिर चाहिँ डलर छ, त्यो चाहिँ बिटकोइन छैन।
भन्न खोजेको के हो भन्दाखेरि तपाईँले चाहिँ बिटकोइनलाई चाहिँ देख्न छोप्न ओर्न सक्नुहुन्न, फिजिकल मनी होइन, बट यो त एउटा डिजिटल मनी हो जो तपाईँको वालेटमा चाहिँ सेभ भएर बस्छ। वालेट कहाँ बनाइन्छ हामीले? वालेट एउटा एप छ वालेटको, तपाईँको मोबाइलमा स्टोर गर्न सक्नुभयो। तपाईँले चाहिँ ल्यापटपमा डेस्कटपमा चाहिँ त्यसलाई चाहिँ राख्न सक्नुहुन्छ, बट त्यसलाई चाहिँ फिजिकल्ली चाहिँ छुन या फिर महसुस गर्न सक्नुहुन्न। सो यो के हो भन्दाखेरि जस्तो एउटा मान्यता मात्रै हो भनौँ। तपाईँले बिटकोइनको प्राइस चाहिँ सबैले 13,800 मानेको छ, सो त्यसको प्राइस त्यति नै छ, त्यही भएर यसको प्राइस यसरी अप डाउन भइराख्ने हो। सो यो स्टेबल हुँदैन, यो चाहिँ यसको प्राइस चाहिँ कहिले अप हुन्छ कहिले डाउन हुन्छ, किन यो सबै भर्चुअल्ली चलिरहेको छ कि बिटकोइन रियलमा छैन, बस तपाईँको चाहिँ वालेटमा छ। तपाईँले त्यसबाट चाहिँ तर तपाईँले चाहिँ बिटकोइनको थ्रु चाहिँ सामानहरू पनि किन्न सक्नुहुन्छ। सर्टेन प्लेसमा तपाईँको कुनै ठाउँले बिटकोइनहरूलाई एक्सेप्ट पनि गरिरहेको हुन्छ। जस्तै मैले आफ्नो प्रिभियस भिडियोमा पनि भनेको थिएँ, होस्टिङ वान अफ द बेस्ट होस्टिङ प्रोभाइडर इन द वर्ल्ड, त्यसले चाहिँ बिटकोइन पनि लिन्छ। सो बिटकोइनलाई चाहिँ एज अ मनीको रूपमा चाहिँ युज गर्ने पनि चलिरहेको छ। यो चाहिँ भयो बिटकोइनको डिफिनेसन। अब बिटकोइनलाई कसरी अर्न गर्न सकिन्छ त? टु अफ द कमन वे, दुईवटा तरिका जुन हो त्यो चाहिँ एउटा माइनिङ हो, एन्ड नेक्स्ट भनेको चाहिँ ट्रेडिङ हो। सो माइनिङमा के हुन्छ? माइनिङ टोटल्ली एउटा डिफ्रेन्ट थिङ हो र त्यो एकदमै ठुलो थिङ हो। माइनिङ भनेको चाहिँ तपाईँको डिफ्रेन्ट एकदमै ठुलो हार्डवेयरहरू युज गरेर, कम्प्युटरहरू युज गरेर बिटकोइनको ट्रान्ज्याक्सनलाई चाहिँ म्यानेज गर्ने हो। तपाईँले एउटा बिटकोइन कसैलाई पठाउनु भयो भने त्यो चाहिँ पठाउने बेला एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरसम्म जाँदाखेरि जुन एउटा मान्छेले चाहिँ त्यसलाई हेरेर बस्छ, किनकि यो चाहिँ कुनै पनि ब्याङ्क या फिर कसैको अन्डर आउँदैन। सो एउटा कोही न कोही हुनुपर्छ ट्रान्ज्याक्सनलाई कम्प्लिट गरिदिनको लागि, त्यो चाहिँ कम्प्युटरले गर्छ र त्यो कम्प्युटरको हार्डवेयर एकदमै धेरै अलिक ठुलो टाइपको हुन्छ। सो बिटकोइन माइनिङ चाहिँ एज अ हामी नर्मल युजरहरूलाई इम्पोसिबल नै छ। सो तपाईँलाई कसैले लिङ्क पठाउला, तपाईँको यहाँबाट माइनिङ हुन्छ, तपाईँको मोबाइलबाट माइनिङ गर्न सक्नुहुन्छ भने कसैले तपाईँले एप इन्स्टल गर्न लगाउला, कसैले चाहिँ भन्ला कि म बिटकोइन माइनिङमा इन्भेस्ट गरिदिन्छु, तैँले 50 हाल तैँले 500 पाउँछस्, तैँले 100 हाल तैँले 1000 पाउँछस्, म बिटकोइन माइनिङमा छु, यताउति भन्नुभयो भने त बुझ्यो हुन्छ त्यो स्क्याम हो, एन्ड एकदमै रेयर केस हुन्छ त्यस्तो। अनि त्यही भएर चाहिँ म त माइनिङतिर चाहिँ कसैलाई पनि जान चाहिँ सजेस्ट गर्दिनँ। अर्को वे ट्रेडिङ। ट्रेडिङमा हामीले के गर्न सकिन्छ? फर्स्ट बिटकोइनको प्राइस कम भएको बेला किनेर बिटकोइनको प्राइस अप भएको बेला बेच्न सकिन्छ। यो चाहिँ बिटकोइनको डाइरेक्ट ट्रान्ज्याक्सन भइहाल्यो। प्लस जस्तै अहिले अल्ट कोइन यसरी माइनसमा छ, सो तपाईँले अहिले चाहिँ यो अल्ट कोइनलाई किन्नुभयो भने चान्सेस आर हाई कि तपाईँको चाहिँ कोइन मार्केट चाहिँ फेरि वापस चाहिँ पहिलाको स्टेटमा आउँदाखेरि यो कोइनहरू सबै चाहिँ बढ्नेवाला छन्। जस्तो तपाईँको अहिले 12% एउटा कुनै कोइनमा कम देख्नु भएको छ भने पछि जब करेक्सन आउँछ तब चाहिँ बिटकोइनको अल्ट कोइनहरू चाहिँ सबै बढ्न थाल्छन्, तब चाहिँ त्यो कोइन पनि बढ्छ, अनि त्यसरी चाहिँ तपाईँले किन्न सक्नुहुन्छ, फाइदा कमाउन सक्नुहुन्छ। त्यो चाहिँ ट्रेडिङ हो। ट्रेडिङ हामीले कहाँ गर्छौँ? एक्सचेन्जमा गर्छौँ। डिफ्रेन्ट एक्सचेन्जहरू छ, अब त्यो पनि अहिले भन्छु तपाईँलाई कहाँ गएर गर्दा पनि हुन्छ भनेर। ल एक्सचेन्जहरूको चाहिँ डिफ्रेन्ट भिडियोहरू चाहिँ मैले च्यानलमा चाहिँ अपलोड गरिराखेको थिएँ पहिला, सो अझै पनि छ त्यो भिडियोहरू, तपाईँले एकचोटि हेर्दा पनि हुन्छ। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ अल्ट कोइनमा चाहिँ रिस्क बढी छ, किनकि अल्ट कोइन एकदमै धेरै हाई या फिर एकदमै धेरै लो हुन्छ। जस्तै बिटकोइनको चाहिँ हल्का स्टेबल चलिरहेको हुन्छ, बिटकोइन 12, 13, 14,000 यसरी बढिरहेको हुन्छ भने जस्तै 3%, 4%, 5% यसरी फ्लक्चुएसन आउँछ भने, तर अल्ट कोइनमा चाहिँ 81 500%, 1000%, यानि कि 10x, 5x, 3x पनि माथि जान सक्छ, र फेरि घटेर 10x, 5x पनि घट्न सक्छ। सो रिस्क बढी हुन्छ अल्ट कोइनमा र प्रफिट पनि त्यति नै धेरै हुन्छ। सो सर्टमा हामीले दुईवटा कुरा बुझ्यो, एउटा बिटकोइन माइनिङ रहेछ, एउटा ट्रेडिङ रहेछ। बिटकोइन माइनिङ इट इज डिफ्रेन्ट थिङ, त्यो चाहिँ हामीले गर्न गाह्रो छ, त्यसलाई चाहिँ छोडिदिउँ। अहिले चाहिँ हाम्रो ट्रेडिङमा फोकस गरियो भने चाहिँ ट्रेडिङबाट चाहिँ हामीले चाहिँ बिटकोइन चाहिँ अर्न गर्न सकिन्छ। ओके, सो बिटकोइनलाई चाहिँ यो पनि क्वेसन आउँछ कि बिटकोइनलाई चाहिँ कहाँ होल्ड गर्ने, अनि कुन वालेट बनाउने, अनि त्यो पछाडि कुन वालेट राम्रो हुन्छ, किनकि तपाईँले प्ले स्टोरमा चाहिँ गएर चाहिँ हेर्नुभयो भने डिफ्रेन्ट टाइपको एपहरू पाउनुहुन्छ जसले चाहिँ बिटकोइनलाई होल्ड गर्छु या फिर बिटकोइन वालेट हो भन्छ, अनि त्यहाँ पैसा हाले पछाडि चाहिँ कहिले पनि रिटर्न आउँदैन, यताउति भइरहेको हुन्छ। सो मैले चाहिँ पहिला पनि एउटा बिटकोइन वालेटको चाहिँ भिडियो बनाएको थिएँ, कोइन बेस भनेर, त्यतिखेर त्यो राम्रो चर्चामा थियो। बट अहिले त्योभन्दा पनि राम्रो चाहिँ ब्लक चेन छ। सो ब्लक चेन वान अफ द ओल्ड पनि हो, राम्रो पनि हो, र युजरहरू एकदम धेरै छ, र अहिले चाहिँ यसले एकदम धेरै एडभान्स भएको छ। सो ब्लक चेनलाई चाहिँ आज हामीले चाहिँ बुझ्ने छ, यसमा चाहिँ वालेट बनाउने छौँ, र ब्लक चेनको चाहिँ अरू फङ्सनहरू पनि हामीले यो भिडियोमा चाहिँ हेर्नेछौँ। सो
तपाईँले blockchain.com मा आउनुभयो भने चाहिँ या फेरि मैले तल डिस्क्रिप्सनमा लिङ्क दिन्छु यसको, तपाईँले त्यहाँबाट आउँदा नि हुन्छ, या फेरि आफ्नो वेब ब्राउजरमा चाहिँ blockchain.com हान्नुभयो भने चाहिँ यो वेबसाइटमा चाहिँ तपाईँ आउनुहुन्छ। सो तल स्क्रोल डाउन गरेर तपाईँले यहाँ एउटा क्रिएट वालेट छ अप्सन छ, तपाईँले त्यो क्रिएट वालेटमा क्लिक गर्नुभयो भने तपाईँलाई चाहिँ यहाँ लिएर जान्छ। यहाँ सोधेको छ ब्लकचेन वालेट बनाउने हो कि ब्लकचेन एक्सचेन्ज बनाउने हो। सो ब्लकचेनको एक्सचेन्ज पनि छ, हामीले अरू अल्ट कोइनहरू किन्न पनि सकिन्छ, बट हामीले चाहिँ अहिले ब्लकचेन वालेट बनाउँछौँ र वालेटकै थ्रु चाहिँ हामी एक्सचेन्जमा जान पनि सक्छौँ इजिली। सो यहाँ भनेको छ हाम्रो चाहिँ इमेल एड्रेस, पासवर्ड र कन्फर्म पासवर्ड मात्रै भनेको छ। मैले चाहिँ इमेल एड्रेस दिन्छु आफ्नो। सो मैले आफ्नो इमेल एड्रेस र पासवर्ड राखेर अनि मैले चाहिँ क्रिएट वालेटमा चाहिँ क्लिक गरेँ। सो यसले चाहिँ अब थोरै टाइम लिन्छ अनि त्यो वालेट चाहिँ हाम्रो सक्सेसफुल्ली क्रिएट भयो भनेर चाहिँ भनेको छ। अब हामीले चाहिँ अहिले यसमा लगइन हुन्छ। अब यति इजी छ प्रोसेस साथीहरू कि जस्ट मैले चाहिँ एउटा बटन दबाएँ, आफ्नो इमेल एड्रेसहरू हालेँ, त्यो पछाडि चाहिँ वालेट मेरो क्रिएट भयो। सो म चाहिँ अब बिटकोइनको वालेटमा छु। अहिले चाहिँ बाई क्रिप्टो नाउ गर्दैन किनकि यो चाहिँ एभाइलेबल छैन, यो चाहिँ युएसएमा अनि त्यो पछाडि चाहिँ यता अस्ट्रेलियामा छ, तर नेपालमा चाहिँ यो चाहिँ यसरी किन्न मिल्दैन। सो म चाहिँ यसलाई स्किप गरिदिन्छु। सो साथीहरू हाम्रो चाहिँ वालेट क्रिएट भइसकेको छ। अब यहाँ माथि के भनेको छ भन्दाखेरि कन्फर्म योर इमेल एड्रेस टु प्रोपरली सेक्युर एकाउन्ट, हामीलाई चाहिँ आफ्नो इमेल एड्रेसलाई चाहिँ कन्फर्म गर्न भनेको छ। यो भनेको चाहिँ के भन्दाखेरि हाम्रो इमेलमा चाहिँ यसले चाहिँ कन्फर्मेसनको लागि चाहिँ एउटा मेल पठाएको छ, हामीले त्यसलाई ओपन गरेर चाहिँ कन्फर्म गरिदिनु पऱ्यो। म तपाईँलाई चाहिँ देखाउँछु अब। सो गाइस यसरी चाहिँ हाम्रो चाहिँ मेलमा चाहिँ कन्फर्मेसन आएको छ, मेल आएको छ blockchain.com बाट भेरिफाई योर इमेल भनेर। अनि मैले यस दिस इज माई इमेल भनेर चाहिँ मैले आफ्नो चाहिँ एकाउन्टलाई चाहिँ भेरिफाई गर्छु। चाहिँ फर्स्ट प्रोसेस हो आफ्नो इमेल एड्रेसलाई चाहिँ भेरिफाई गर्ने। सो मेरो इमेल एड्रेस चाहिँ भेरिफाई भइसकेको छ। अनि त्यो पछाडि म आफ्नो प्रिभियसमा उस वालेटमा आउँछु अनि यहाँ हेर्नु तपाईँलाई भनेको छ इमेल एड्रेस हेज बिन भेरिफाइड सक्सेसफुल्ली। सो मेरो बिटकोइन वालेट रेडी भइसक्यो र मैले बिटकोइन यो वालेटमा चाहिँ बिटकोइन मात्रै होइन, बिटकोइन राख्न मिल्छ, इथेरियम राख्न सक्छु, बिटकोइन क्यास राख्न मिल्छु, स्टेडियम राख्न मिल्छु र अर्को युएसडी टेटर सबै यिनी कोइनहरू चाहिँ मैले यसमा चाहिँ होल्ड गर्न, यहाँबाट सेन्ड गर्न अनि तपाईँ यहाँ रिसिभ गर्न चाहिँ सक्छु। सो कसैले चाहिँ हामीलाई बिटकोइन चाहिँ पठाउँछु भन्यो भने चाहिँ हामीले के गरिन्छ, जस्तै कसैबाट चाहिँ बाई गर्नु पऱ्यो भने चाहिँ के गरिन्छ भन्दाखेरि यहाँ सिम्पली माथि चाहिँ अप्सन छ सेन्ड रिक्वेस्ट स्वाप भन्ने, अनि बाई सेल क्रिप्टो अन इन्ट्रेस्ट र बोरो छ। मैले चाहिँ अहिले चाहिँ रिक्वेस्टको चाहिँ पहिला भन्छु। सो कसैले चाहिँ भन्यो कि मलाई चाहिँ तपाईँको बिटकोइन एड्रेस पठाउनु, म त्यसमा चाहिँ तपाईँलाई चाहिँ पैसा बिटकोइन हालिदिन्छु भन्यो भने चाहिँ तपाईँ सिम्पली यहाँ रिक्वेस्टमा चाहिँ जानु अनि त्यसपछि तपाईँलाई चाहिँ यसले चाहिँ यहाँ करेन्सी सेलेक्ट गर्न दिन्छ, जस्तै के कुन कोइन चाहिँ हामीले चाहिँ यसमा हालिदियो, जस्तै बिटकोइन, इथेरियम, बिटकोइन क्यास। सो प्लिज तपाईँले चाहिँ यदि बिटकोइन लिनु छ भने चाहिँ प्लिज यो सेलेक्ट गर्नु होला बिटकोइनमा, अनि यहाँ हेर्नु होला कि बिटकोइनमै छ। अरू कुनै जस्तै यो इथेरियममा चाहिँ तपाईँले क्लिक गरेर बिटकोइनलाई चाहिँ कसैबाट माग्नु भयो भने चाहिँ तपाईँको कोइन चाहिँ लस हुन्छ, त्यो चाहिँ रिकभर हुँदैन। सो बिटकोइनमा सिलेक्ट छ अनि त्यो मलाई एउटा क्युआर कोड पनि दिएको छ, मैले यो कसैलाई सेयर गरेँ भने उसले यो थ्रु पनि पठाउन सक्छ। र हाम्रो एड्रेस चाहिँ यो हो, बिटकोइनको एड्रेस भन्यो भने चाहिँ यो जुन लेखेको छ यो चाहिँ हाम्रो बिटकोइनको एड्रेस, यसलाई हामीले कपी गर्छौँ र कुनै मान्छेलाई चाहिँ पठाइदिन्छौँ अनि त्यसले त्यो एड्रेसमा चाहिँ मनी सेन्ड गर्न सक्छ। सिम्पली सेम प्रोसेस सेन्ड गर्नको लागि कसैले तपाईँको बिटकोइनमा वालेटमा चाहिँ बिटकोइन छ, तपाईँले कसैलाई सेन्ड गर्नु पऱ्यो भने के गर्नुहुन्छ, तपाईँले यहाँ माथि गएर सेन्डमा क्लिक गर्नुहुन्छ अनि त्यो पछाडि सोधेको छ कुन करेन्सी, बिटकोइन, कहाँबाट, हाम्रो वालेटबाट, अनि कसलाई पठाउने, उसले पनि सेम त्यस्तै एड्रेस दिन्छ, हामीले त्यो एड्रेसलाई यहाँ कपी पेस्ट गर्छौँ अनि कति एमाउन्टको चाहिँ बिटकोइन गर्ने हो अनि ट्रान्जेक्सन फी देखाउँछ अनि त्यो तपाईँले कन्टिन्यू गरे पछाडि चाहिँ यो चाहिँ सेल पनि हुन्छ। सो कसैलाई ट्रान्सफर गर्न पनि मिल्यो। यो त भयो जस्ट यसलाई चाहिँ रिसिभ गर्ने या फिर सेन्ड गर्ने कस्तो भनेर। यसमा चाहिँ अरू अरू अप्सनहरू पनि छ, जस्तै मैले चाहिँ यहाँ माथि यहाँ तपाईँको लेफ्ट ह्यान्ड साइडमा हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ कोइनहरूको तल चाहिँ एयर ड्रप्स र एक्सचेन्ज दिएको छ। इफ म एयर ड्रपमा गएँ भने यहाँ यदि कुनै एयर ड्रप चाहिँ एभाइलेबल छ भने चाहिँ तपाईँलाई एयर ड्रप पनि यसले दिन्छ। यो भनेको चाहिँ भर्खर भर्खर कुनै कोइनहरू चाहिँ लन्च हुन लागेको छ भने उसले चाहिँ आफ्नो कस्टमर बेस बढाउनको लागि चाहिँ तपाईँलाई फर्महरू फिलअप गर्न दिन्छ र त्यो गरे बापत तपाईँलाई चाहिँ अलिकति कोइनहरू फ्रीमा दिन्छ। सो सेकेन्ड अप्सन थियो एक्सचेन्ज। मैले त अहिले भनेको थिएँ बिटकोइनको वालेटबाट चाहिँ ब्लकचेनबाट चाहिँ हामी ब्लकचेन एक्सचेन्जमा पनि जान सक्छौँ। सो यहाँ एक्सचेन्जमा मैले क्लिक गरेर यहाँ कनेक्ट नाउ गरेँ भने यसले मलाई चाहिँ हाम्रो चाहिँ आफ्नो एक्सचेन्जमा चाहिँ कनेक्ट गरिदिन्छ। सो मैले चाहिँ यसलाई कनेक्ट नाउ गरिदिन्छु अनि त्यो पछाडि चाहिँ यसले चाहिँ मलाई एउटा नयाँ ब्राउजर खोल्छ जसमा चाहिँ मैले लिङ्क गरेपछि मैले चाहिँ एक्सचेन्जलाई पनि युज गर्न पाउँछु। र तपाईँलाई एक्सचेन्जमा जान ओर्न त्यहाँबाट त्यहाँ गएर कुराहरू गर्न झिउ लाग्छ भने तपाईँ यसलाई काटिदिनुहोस्। तपाईँलाई यदि एक्सचेन्जको चाहिँ बारेमा नलेजहरू छैन भने चाहिँ मलाई कमेन्ट गर्नु होला, म चाहिँ त्यसको बारेमा भिडियो बनाइदिउँला। सो तपाईँलाई सिम्पली चाहिँ एक्सचेन्जको बारेमा त्यति नलेज छैन र तपाईँलाई झन्झट लाग्छ भने तपाईँले यहाँ अर्को अप्सन छ, स्वापको अप्सन छ। तपाईँले चाहिँ कुनै पनि कोइनलाई अर्को कोइनसँग चाहिँ एक्सचेन्ज गर्न सक्नुहुन्छ यहीँबाट।
सो रेडी टु स्वाप भनेको छ, अनि त्यसपछि मैले कन्टिन्यू गर्छु। सरी, यो चाहिँ लोड हुँदैछ। ओके, सो स्वाइप गर्नको लागि चाहिँ फर्स्ट अफ अल तपाईँले आफ्नो सबै यो डिटेलहरू चाहिँ दिनुपर्ने हुन्छ। तपाईँले यससँग चाहिँ स्वाइप गर्नको लागि चाहिँ सायद तपाईँले केवाइसी पनि भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ आफ्नो चाहिँ नाम, अनि त्यो पछाडि डेट अफ बर्थ सबै कुराहरू चाहिँ यसमा राखेर, अनि त्यो पछाडि असलीवाला राखेर गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यसलाई चाहिँ केवाइसी भेरिफिकेसन भइसकेपछि तपाईँले स्वाइप गर्न पनि सक्नुहुन्छ। तर केवाइसी भेरिफिकेसन नगरिकन पनि तपाईँले चाहिँ सेन्ड र रिक्वेस्ट चाहिँ तपाईँले एनी टाइम गर्न सक्नुहुन्छ आफ्टर भेरिफाइङ योर इमेल। सो बाई एन्ड सेलको छैन, क्रिप्टोको इन्ट्रेस्ट भन्ने अप्सन छ। तपाईँले चाहिँ एकचोटि तपाईँले वालेटमा चाहिँ केवाइसी कम्प्लिट गर्नुभयो र हल्का ट्रान्जेक्सन हुन थाल्यो भने तपाईँले चाहिँ आफूले एउटा क्रिप्टो राखेको सट्टा पनि तपाईँले त्यसको पर्सेन्टेज पाउनुहुन्छ। जस्तै गरी ब्याङ्कले चाहिँ राखेर पैसा राखेको चाहिँ इन्ट्रेस्ट दिन्छ, त्यस्तै गरी तपाईँले चाहिँ यो वालेटमा चाहिँ क्रिप्टो राखेको बापत तपाईँले चाहिँ इन्ट्रेस्ट पाउनुहुन्छ। सो यो चाहिँ मलाई एउटा नयाँ र राम्रो फिचर लाग्यो। बरो गर्न पनि मिल्छ। जस्तै तपाईँसँग यदि बिटकोइन छ भने, अलिकति तपाईँको वालेटमा छ भने तपाईँले त्यसलाई चाहिँ धरौती राखे जस्तो गरेर तपाईँलाई युएसडी डलर पनि हेरिदिन्छ। सो तपाईँलाई यदि चाहिएको छ भने तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसमा एक्सचेन्जमा गएर चाहिँ एक्सचेन्जहरू हेर्न सक्नुहुन्छ। एकचोटि तपाईँले चाहिँ प्लिज आफ्नो चाहिँ यो केवाइसी या फिर चाहिँ यो सबै डिटेलहरू तपाईँले आफ्नो चाहिँ भर्नु होला फर्स्टमा। र तपाईँलाई चाहिँ हल्का बस अहिले चाहिँ बाई सेल या सरी रिसिभ र सेन्ड गर्नु छ भने चाहिँ तपाईँले जस्ट अहिले चाहिँ यो वालेट बनाएर चाहिँ सेन्ड एन्ड रिक्वेस्टको चाहिँ अप्सन तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। सो वाट इफ तपाईँलाई चाहिँ बिटकोइन या फिर अरू कुनै कोइन चाहिएको छ भने तपाईँले कहाँबाट लिने, किनकि नेपालमा चाहिँ कुनै पनि त्यस्तो एभाइलेबल छैन वेबसाइटहरू, अनि त्यो स्क्यामहरू चाहिँ धेरै नै भइरहेको हुन्छ यो बिटकोइनको थ्रु। सो त्यसको लागि चाहिँ तपाईँले चाहिँ मैले तल डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क दिएको छु, तपाईँले त्यहाँ आएर चाहिँ मलाई मेसेज गर्दा हुन्छ कि मलाई चाहियो भनेर, म तपाईँलाई चाहिँ त्यो एभाइलेबल गरिदिन्छु कुनै पनि कोइनहरू। सो यही यति नै भन्नको लागि चाहिँ मैले भिडियो बनाएको थिएँ। खास ब्लकचेनलाई तपाईँलाई इन्ट्रोड्युस गर्नको लागि राम्रो वालेट छ, वान अफ द फेमस सेक्योर, अनि त्यस पछाडि चाहिँ एकदम धेरै युजर भएको चाहिँ वालेट छ। र तपाईँले चाहिँ हेर्नुभयो बिटकोइनको प्राइसहरू चाहिँ फ्लक्चुएसन भइरहेको छ, न्युजहरूले गर्दाखेरि त्यसलाई इम्प्याक्ट गरिरहेको हुन्छ प्राइसमा। त्यो न्युजहरू चाहिँ तपाईँले थाहा पाइराख्नु मन छ भने चाहिँ तपाईँले मेरो फेसबुक पेजमा चाहिँ आएर चाहिँ लाइक गर्नु होला। त्यसबाट तपाईँले धेरै कुराहरू चाहिँ सिक्नुहुनेछ। सो गाइज, यो भिडियोमा यति नै। तपाईँलाई चाहिँ कुनै टपिकमा चाहिँ बिटकोइन रिलेटेड कुनै टपिकमा चाहिँ फेरि भिडियो चाहिएको छ भने लट अफ भिडियोज, बहुत धेरै भिडियोहरू थियो मेरो युट्युब च्यानलमा, अलमोस्ट 200वटा चाहिँ भिडियो थियो। मैले चाहिँ कति धेरै भिडियोहरू चाहिँ पुरानो भइसकेको थियो, त्यो मैले त्यही फालिसकेँ। म चाहिँ नयाँ फ्रेस स्टार्ट गर्दैछु। तपाईँलाई चाहिँ यदि फेरि कुनै नयाँ टपिकमा चाहिँ बिटकोइन क्रिप्टो करेन्सी सम्बन्धित चाहिँ कुनै पनि भिडियो चाहिएको छ भने तपाईँले कमेन्ट गर्नुहोस्, म त्यो टपिकमा चाहिँ भिडियो बनाइदिन्छु। सो गाइज, लास्टमा चाहिँ यदि तपाईँलाई भिडियो मन पऱ्यो भने चाहिँ प्लिज लाइक गर्नु होला। अनि त्यो पछाडि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस्। त्यस पछाडि चाहिँ भिडियो राम्रो लाग्यो भने चाहिँ सेयर पनि गर्दा हुन्छ। अनि त्यो पछाडि लिङ्कहरू सबै डिस्क्रिप्सनमा छ, फेसबुकको, ब्लकचेनको। अनि तपाईँले त्यहाँ गएर मलाई चाहिँ फेसबुकमा मेसेज गर्नुहोस् यदि क्रिप्टो चाहिएको छ भने, बिटकोइन चाहिएको छ भने म तपाईँलाई प्रोभाइड गरिदिन्छु। सो यो भिडियोमा यति नै। हामी अर्को भिडियोमा फेरि भेटौँला। जय नेपाल।